यसमा हजुरको पनि गल्ती छ अर्कै काका, घरको मुली मान्छे भएर यसो दबेर बस्ने कस्तो कठोर हृदय छ है तेरो। बेला बेला यस्तो लाग्छ तेरो व्यवहार देख्दाखेरि तँ त आइमी नै होइनस् कि जस्तो लाग्छ। त्यही त, आइमी मान्छे नभएको भए यत्रो वर्ष मसँग बस्थ्यौ नि। तिमी रुनु हुँदैन दाजु है, अबदेखि यस्तो कुरा नगर नि। म बाँच्न सक्दिनँ राम प्यारे, मलाई पनि सँगै लैजा। चमेली ए सानो मालिक, तपाईँ बस्नु न। लिऊ तिम्रो चिठी गरी भाइ। दिदी, मिना दिदी, के भो, किन चिच्याकी? म यही छु। सानो मालिक लाएर चिठी दिनु, त्यही दिन किन? के भो त अझै यही छस्? अरूले चिठी पढ्दाखेरि यसरी सँगै बस्नु हुँदैन भने थाहा छैन। जा भने सुनिनस्। यस्तै हुँदा नै मेरो जिन्दगी परिवारको खुसीका लागि आफ्ना सारा इच्छाहरू मारेकी छु। हाँस्ने खेल्ने रहर त मलाई पनि हुन्छ नि, तर के गर्नु, चाहेर पनि हाँस्न सकेकी छैन। सबैको जिन्दगी परिवर्तन हुन्छ समयले, तिम्रो पनि परिवर्तन हुन्छ। समय एकदमै बलवान छ, समयसँग जुझ्न सिक्छ। बच्चामै आमा टोके, बाले अर्को बिहे गर्दिन भनेर आमाको चिताको खरानी समातेर खाएको कसम 3 महिनामै तोडे। सायद बाको पनि बाध्यता थियो होला, रहर त पक्कै होइन। त्यस्तो माया गर्ने मान्छेले यो कदम कसरी चाल्यो? लोग्ने मान्छे हुन्, बुढेसकालमा श्रीमतीको खाँचो पर्छ भन्छ। भोलि गएर बिराम भइहाल्यो भने पानी तताएर दिने मान्छे पनि त चाहियो। तातो पानी नै तताएर खाना दिनको लागि त म मरेकी थिइनँ नि। 2-4 भात पनि पकाएर खाना दिएकै थिएँ। सायद बाले मैले आमाको माया पाओस् भनेर होला। अहिले धेरै माया पाएकी छु। नरौ चमेली, तिम्रो यो किमती आँसु खेर जान्न त, रोता झन् मन भारी हुन्छ। अरूको भारी हुन्छ होला त नि, तर रोदाखेरि मेरो मन हल्का हुन्छ। जसले भाग्यमा नै आँसुको पोखरी लिएर जन्मेको छ उसलाई आँसुको के दुःख। त्यस्तो नसोच चमेली, आफूले आफूलाई सम्हाल। मन मिल्ने साथीसँग मनको कुरा पोख्यो भने मन हलुका हुन्छ भन्छ। भावनामा डुबेर तिमीलाई सबै कुरा भने, अलिकति भए पनि मन हल्का भयो। मौका यही हो धने चिठी दे, यस्तो मौका अरू बेला आउँछ कि आउँदैन। धने के भयो, कहाँ हराएको? कहीँ हेर्नु चमेली, तिम्रो पीडा व्यथा सुनेर म त्यसमै हरा। नहराऊ धने, मेरो दुःख पीडाहरू त मेरो जिन्दगीका साथी भइसके। हामी पत्कर छोड्न आएको मान्छे, म घरमा सानी आमाले कहाँ हराई भनेर कराउने बेला भइसक्यो। गाईबस्तु पनि चमेली कति बेला आउले भनेर पर्खिरहेका होला। जान पर्खाउनुको पनि हात हुन्छ नि, 1 घन्टा भइसक्यो आज पनि आउने सरकार देखिनँ मैले। होइन 1-1 घन्टा भइसक्यो, कुराउनुको पनि हद हुन्छ नि, समयको त मतलबै छैन।
आउनु त पर्ने हो, मेरो आदेशको पालना गर्ने केटी त हो। केही छैन, 10 मिनटहरू पर्खिन्छु। यो कुराइमा पनि आनन्द छ, मायाको पर्खाइमा कुर्नुको मजा नै छुट्टै छ। यहाँ बसेर केही भएन, घरमै जानु पर्ला जस्तो छ। अभि घरै जा। कुराउनुको पनि हद हुन्छ नि, पख न, यसको बदला म लिएरै छाड्छु। अलि उता बसेर टी भयो तपाईँले, गोइटाले लाग्ला फेरि। लाग्दैन, त्यही पनि जा, अब चोइटाले लागेर मर्दिन त के अरे। चुप लाटी, त्यसरी मर्ने कुरा नगर है, म सुन्न सक्दिनँ। ठिकै त भनेको थियो नि, तिमीलाई थाहै छ मलाई बाँच्न भन्दा मर्न पर्ने किन। खालि चमेलीको अघि पछि लागिरहेछ, काम छैन र। नमस्ते सानो मालिक। त्यस्तो होइन, त्यस्तो नभए कस्तो त, धेरै कुरा नबना, जागरुक हस्। सानो मालिक, एक्कासी किन रिसाउनु भएको? बिचरा धनीको के गल्ती थियो र, बिना सिप्तीमा बिचरालाई। त्यही त, ऊ त बिचरा, अनि म चाहिँ के मतलब, मैले त केही बुझिनँ सानो मालिक। हो, तिम्रो यही त समस्या छ चमेली। खोइ थाहा छैन, तिमीलाई मैले बुझाउन सकिनँ कि तिमी बुझ्नै चाहँदैनौ। त्यस्तो होइन सानो मालिक, खासमा भयो। अब मलाई तिम्रो बहाना चाहिँदैन, मैले बोलाएको। मिना दिदी, तपाईँ जानुहोस् यहाँबाट, अहिले मेरो दिमाग खराब छ। मिना दिदी, मिना दिदी, ढोका खोल्नुहोस्, चमिलालाई पिट्नु भयो भने राम्रो हुने छैन है फेरि। तलाई बाई फाले, आफ्नो काम गर्न छोडेर सानो मालिकसँग लठारिएर बस्नेस्। चुप लाग, यहाँबाट गइहाल्नु, नत्र म जे पनि गर्न सक्छु। तिमीले रोकेर मात्र नत्र हामी बिचमा आउने, म जे पनि गर्न सक्छु। के भयो हजुरलाई, नुन खाएको कुखुरा झोक्रा नै झोक्राउनु भएको त? कतै यसले मैले चमेलीले चिठी नदिएको कुरा त थाहा पाएन। के भयो, किन टोलाए? केही भएको छैन, अनि चमेलीले भेट्नु भयो त? त्यहीँबाट आएको पातली। अब त गइस, यहाँ बसिराखिस् भने सकिस्, भाग पातली भाग। पातली पख त, पातली एकछिन, काम छ पातली। तेरो सय गुणा बाजा बस्तीको पक्कै थाहा पाएको, यसरी भागेर साध्य हुँदैन, कतै दुःख पातले कतै दुःख। कस्तो अजिबको केटी रहेछ, यसको पारा पनि बुझ्नै नसक्ने। सहरमा पार्टीको काम पनि के कति भयो होला, केही खबर पनि छैन। कमसेकम एउटा चाइनिजै मोबाइल भए पनि किनिदिएको भए के भयो कसो भयो भने यसो खबर त गर्न पाइन्थ्यो, त्यो पनि छैन। मुखिनी भन्नु पनि लाजै छ मेरो त। नमस्कार नमस्कार, मैले त तपाईँहरूलाई चिनिनँ नि। हामीले चिने भइगयो नि मुखियाजी, कता भइबस्छ? उहाँ त पार्टीको कामले सहर जानुभएको छ, केही विशेष थियो कि? खास नभए त अर्काको घर घर चार्ने बानी हाम्रो पनि कहाँ हो र।
खासमा हाम्रो बोसले मालिक साहबलाई भेट्न खोज्नु भएको छ, विशेष काम छ अरे। ए त्यसो त उहाँ आउन अलि दुई चार दिन लाग्छ होला, के गर्ने त? केही नगर्ने, उहाँ आउन साथ हामीलाई खबर गर्ने। हस् हुन्छ, ल त अहिले हामी लाग्यौँ। नमस्ते। खासमा गल्ती मेरै हो, आवेशमा आएर यति ठुलो स्वरले बोल्न हुँदैन थियो। जे भए पनि मालिक हो, गाउँले साराले मानेको मान्छेलाई माया गरे भन्दैमा त्यति ठुलो स्वरले बोल्नु भुल मेरो हो। यसमा तिम्रो कुनै दोष छैन, सारा गल्ती मेरै हो। अन्यायमा पिल्सिएकी तिमी, भाग्यले ठगिएकी तिमीलाई मैले पनि त्यस्तो व्यवहार गरेँ, तिम्रो मन कति दुखी होला? मनै त हो दुखिहाल्छ नि, त्यहाँ माथि म त नारी जाति, शङ्का त नसा नसामा हुन्छ। शङ्का त मलाई पनि छ त्यो धनी माथि, तर भइगयो, आफ्नो गल्ती मैले महसुस गरिहालेँ। अभि एकचोटिलाई आइ एम सरी। सुन, आज मलाई काममा छिटो जानु छ, चाँडो खाना बना। आमा र दिदी खुसी होलान् भनेर बिहानै छिसमिसेदेखि उठेर काम गर्छु, तर पनि कहिले खुसी पार्न सकिनँ। हिजो जस्तो लाग्छ आमाले दिएका ती अति सानो मान्छेले खाना बनाउनु हुँदैन नि, आगोले हात पोल्छ, जग गएर पल्नुहोस् है। अलिअलि पोलाएर के हुन्न, मलाई सहन सक्छु। छोरी, यो आगोको पोलाइले भन्दा जिन्दगीको पोलाइले धेरै दुःख दिन्छ। हामी नारी, हामी नारीहरूले जिन्दगीको भोगाइबाट कहिले पनि डराउनु हुँदैन। म पढेर ठुलो डाक्टर बन्छु, मलाई धेरै पढ्न मनपर्छ आमा, मलाई डाक्टर बनाउनुहोस् ल। डाक्टर बनाउन धेरै खर्च लाग्छ, हामी गरिब छौँ, तर तिमीले राम्रोसँग पढ्यौ भनेदेखि त्यो पाखोबारी बेचेर भए पनि तिमीलाई डाक्टर बनाउँछु। हस्, म डाक्टर भए पनि तपाईँ राम्रोसँग जान्छु, मिठो मिठो औषध खाना दिन्छु। तर औषध त मिठो हुन नि छोरी, तिमी डक्टर भएर आउने बेलासम्म म मरिसक्छु होला। आमा, म डाक्टर नभए तपाईँ मर्न पाइदिएर मैले भनिदिएको छु। ल ल, मर्दिनँ, अब तिमी पढ्न जाऊ। तिम्रो त्यो सपना साकार पार्न सकिन आमा, के गर्नु, रहरले मात्र हुँदो रहेनछ, भाग्यमा पनि लेखेर ल्याउनु पर्दो रहेछ। जसको भाग्यमा थियो उसले त डक्टर पढ्यो, तर डक्टर पढेको मान्छेको यस्तो बुद्धि त नहुनुपर्ने हो। म यस्तै छु, मेरो बानी नै यस्तै छ, सानैदेखि मन परेको चिज चाहिन्छ मलाई। सानोमा त घमण्डमा म तपाईँको बाउ थिएँ, सुधार्नुहोस् आफ्नो त्यो बानी। म जिद्दीमा तपाईँभन्दा बढी छु, मलाई जिद्दी मान्छे मन पर्दैन। यही जिद्दी त मेरो राम्रो बानी हो, चाहियो भनेपछि चाहियो चाहियो, चाहे त्यो सामान होस् या मान्छे। मतलब मैले कुरा बुझिनँ। तिमीले लेखेका सबै सायरीहरू कति मेहनत गरेर लेखेको थियौ, तिमीले पनि त मन पराउँछौ मलाई। के के भन्नुभयो तपाईँले? हो, तिमीले लेखेको सायरीले मेरो मुटु छोयो, मलाई लाग्छ तिम्रो पनि मुटु छोयो होला मैले कोरेका ती शब्दहरूले। ओ नो, यो कसरी हुन गयो? किन अबुझ भन्छौ अबि, तिमीले नै त चिठीले हिर्काएर गएको थियौ मलाई, त्यो चिठी पाएपछि म कति खुसी भएको थिएँ अबि। यसको मतलब पातालीले चमेलीलाई चिठी दिएन जस्तो छ, यहाँ त कुरा बिग्रिएको जस्तो छ त। मिनाजी? मिनाजी होइन, मिना मात्र, आफ्नो मान्छेले जी लगाएर बोलेको राम्रो सुनिँदैन अबि। मिनाजी, त्यो चिठी तपाईँको लागि थिएन, चमेलीको लागि थियो। के के भन्नुभयो तपाईँले, चमेलीको लागि? अरे बाबा, चमेलीले त्यो चिठी ल्याएर दिन्थे मलाई। मलाई जोक गरेको मन पर्दैन अबि, कसैले आफ्नो चिठी ल्याएर अरूलाई दिन्छ, चमेलीले नै दिदी तपाईँको चिठी भनेर ल्याएर दिन्थे मलाई। मैले जोक गरेको होइन,
म तपाईलाई होइन चमेलीलाई मन पराउँछु। तर म तपाईलाई मन पराउँछु। मेरो माया हो चमेली। मेरो चाहना हो तपाई। तर म तपाईलाई मन पराउँदिन। तर म तपाईलाई मन पराउँछु। के मन पराउनु गल्ती हो? छोड्नुस् यस्तो जिन्दगी। यही जिद्दी त मेरो गहना हो, श्रृंगार हो, कसरी छोड्न सक्छु? आफ्नो बहिनीको प्रेमीलाई यस्तो भन्न अप्ठ्यारो लागेन? लाज लागेन? अप्ठ्यारो लागेको भए यो ठाउँमा पुग्दिन थिएँ होला। त्यसका हर सपनाहरू खोजेकी छु मैले, खोइ सफल भएकै छु। तपाईँले चमेलीको कमजोरीको फाइदा उठाउनु भएको छ, तर म त्यो हुन दिन्न। के गर्नुहुन्छ? म तपाईँलाई कहिले पनि चमेलीको हुन दिन्न, आफ्नै बनाएर छोड्छु। यो मेरो चुनौती भयो। धेरै घमण्डी हुनुहुँदो रहेछ, तपाईँको चुनौती स्वीकार छ मलाई। हस् नमस्ते, छिटो भेटौँ, बाचाका साथ बिदा हुन्छु। घमण्डीको पनि हद हुन्छ नि। के भयो बाबु तँलाई? सन्चो छैन कि के हो? के भयो भन त? खोइ मम, बिरामी भनौँ भने कुनै रोग लागेको छैन, सन्चै छु भनौँ भने सास फेर्न गाह्रो भइरहेको छ, दिमाग शून्य छ, मन भारी भएको छ। ड्याडीको याद आयो कि के हो तँलाई? नत्र त यस्तो त होइन त। खोइ मम, याद त उसको मात्रै आउँछ, जसलाई पाउन थाहा छैन मैले के मात्रै भन्नुपर्ने। के नचाहिँ नचाहिने कुरा गर्छ? तँलाई भोक लाग्यो होला, खानेकुरा ल्याइदिन्छु, उठ। नै मम, भोक निन्द्रा केही छैन, मलाई हजुरको न्यानो काठमा सुतिदिनु न। ल ल सुत। मम, यदि कसैलाई साँचो माया गरिन्छ भने भगवान्ले पनि साथ दिन्छन् अरे है। चोखो माया र सत्यमा सबैले साथ दिन्छन् नि बाबु, किन नदिनु? तर मेरो मायामा खोइ कसको आँखा लाग्यो कुन्नी? के नचाहिने कुरा गर्छु यो आज? को तेरो माया? अस्ति बिहे गर भन्दाखेरि बेला भएको छैन भन्थिस्, आज आएर फेरि यस्तो कुरा किन? खासमा मम, म कसैले मन पराउँछु तर। के तर? अनि को हो नि त्यो जसले मेरो हिरा जस्तो छोराको मनमा खिल गाड्न सफल भए? के रे? कसको नाम लिँदैछ तैँले? थाहा छ तँलाई? थाहा छ मम, मलाई राम्रोसँग थाहा छ र म पुरा होसमा पनि छु। त बाउलाई साथिस बाबु, त बाउलाई साथिस, तँसँग त अहिले कुनै कुरै गर्नु छैन। मम, मम, म यहाँ घाँसको बाटो पुऱ्याइसकेँ, त कुन दुनियाँमा हराएर बसिछेस्? छैन त्यत्तिकै जागर नभए तिमी बसिराख न त, म छँदैछु नि, खै हैसले म काटिदिन्छु। माया लाग्छ है तिमीलाई? लाग्छ नि, आफ्नो भन्दा पनि धेरै लाग्छ, तर के गर्नु, चमेलीले वास्तै गर्दिन। यो केटी पनि के पारा कि चाहिँ बुझ्नै नसकिने। ओ चमेली, के धुम्म परेर बसिरह? बरु एउटा गीत गा न, तेरो गीत सुन्दै घाँसको बारी पुऱ्याउन हामी दुइटैले सजिलो हुन्छ। म गायिका हो र, त्यो माथि मलाई गीतै आउँदैन। गायिकाले मात्र गीत गाउँदैन नि चमेली, गाउँघरको झन् अर्ग्यानिक भाका शब्द कति राम्रो सुनिन्छन्। मलाई पनि तिमीले गाएको साह्रै सुन्न मन लागेको छ, सानोमा कति गीत गाउँथ्यौ, गाइदेऊ न एकपल्ट। सानामा मात्र आउने, अहिले त सबै बिर्सिसकेँ, त्यो माथि स्वर पनि धोत्रो भइसक्यो। जस्तो भए पनि हामी सुन्छौँ के, अरू नआए पनि त्यो सानिमावाला चाहिँ गाइदेऊ न। त्यही गाइदे न, नत्र फेरि हामी घाँसी काटिदिउँ न हो भने ल। त्यही त हेर न जितेका, ल ल गाइदिन्छु। खोला पारे धन खायो सुगाले, कन्छी आमा ल्याउनु भो बुबाले, सिमसिमे पानीमा बाले बेमन गरे उनी जिन्दगानीमा। बाबा मेरो आँखाको तारा, तिमी बिना कोही छैन सहारा, सिमसिमे पानीमा बाले बेमन गर्छौ कि जिन्दगानीमा।
किसके कहाँ लगाए चेस? आज तेरे जक्कल टा नॉलेज सिकन छोड़ देने माँ। जीवन में मेरा हर एक खुशी अलूटी साइन है ताईले। बाय